So it's 6:30 in the morning, and we're off to Blowpools. Oh yeah. That's crisis for you guys. Behind a chair, you the hell come out of here? Face feel only. Last day, banana gone for me. Garo, there is garo. गाईहरूलाई थाहा छ कि ऊ तिमीलाई कुरिरहेछ त्यसले जान जानिदिएको बाटो थ्याङ्क यू भन गाईलाई जानियो यो सानोवाला आउँदैछ अलि हट्छ नि अलि हट्छ यो जान्छ जस्तो छ यसलाई थाहा छैन त्यसले पनि बाटो दियो जाउँ जानी थ्याङ्क यू भन थ्याङ्क यू भन्नुहोस् जाउ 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 उत्तरै दिएको मामा घर आमा है मामा घर सो मामा घर भन्ने दिदी घर हामी दिदीको घर आइपुगेको छौँ दिदीलाई लिनलाई दिदी पनि जाने अरे दिदीलाई लानु दिदीलाई नलाने खुचीलाई मात्र लाने हो के हानिदिन्छ भने के हानिदिन्छ भने खुचीलाई मात्र लगेर हाई हेलो हेलो कहाँ जानु लगाएको हामी कहाँ जानु लगाएको कहाँ जानु लगाएको कहाँ जानु लगाएको हाँस्थ्यो हाँस्थ्यो हाँस्ले हाँस्थ्यो हाँस्थ्यो हाँस्यो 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 हाँस्थ्यौ न हाँस्थ्यौ न हाँस्थ्यौ न हाँस्ने हाँस हाँस हाँस्यो हाँस्यो तिमीलाई तिमीलाई बिहानै रेडी भएर बस्छ भने होइन बिहानै रेडी भएर बस भनेको होइन अब भयो थाकिसक्यो हाई अमु हाई के छ Thank you.
कहाँ आइपुग्यौँ? Where are we? Hi, Vanda. Hi. Kebo. Hi, Basa. Where are you? Where are you? I was expected to be here. Well, so, guys, I'm going to Blue Pools. This is our book, Blue Pools, called Track. Hi, Amira. हामी चाहिँ 30 मिनट्स वाक छ हजुर अमाइर पनि हामी सँग हिँदै छ अ नो क्लु फर्स्ट टाइम आको हो के म पनि अब सम्म नि फर्स्ट टाइम नै आको हो के फर्स्ट टाइम आको हो रिसर्च गरे के गरेन आउनु भन्दा अगाडि ब्लु पुल्स राम्रो छ भनेर चाहिँ रिसर्च गरे हो Five hours, 45 minutes. So, we are in the trial. 30 minutes trial. We are in the
गर्मी गर्मी यसरी हैन नि यसरी हैन ओइ चिरो हैन दिनो हुन्छ Can I please change? No. So guys, मैले चाहिँ भिडियो खिचिरा थिए अनि horizontal हैन vertical हो रे उल्टो भन्यो तिमीले vertical हैन horizontal हो Oops, sorry, my bad. Oh my god, I don't want to listen to this. Guys. It's hard. त्यो इन्स्टाग्राममा युट्युबमा भिडियो आउने निशानको मात्र हात होइन त्यसमा मेरो पनि हात चाहिँ ठुलो किन झोलिङ्गे पुल भयो यसैले आउनु पर्ने चाहिँ पर्छ यहीँ हेरेर बस्ने दसजना अरे एकचोटिमा हिँड्नै सकेको छैन हिँड्नै सकेको छैन यिनीहरू म जान्छ है त ओके नडरा है नानी त्यहाँ हेर मान्छेहरू पौडी खेलेको हल्लियो है सही हल्लियो सही हल्लियो यो पुल त डर लाग्दो डर लाग्दो हामी त कट्यौँ हामी त कट्यौँ नानी हामी त कट्यौँ छिटो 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 है सही सही के सही कस्तो लागिरहेछ त कस्तो लागिरहेछ रमाइलो लाग्छ डर लाग्यो कि लागेन वर्षा त डर आयो होला है हेर नानीलाई छोडेर हिँड्यो होइन क्या चिप्पाइ त्यही यहाँ तिमीलाई डर लागेन नि तिमीलाई डर लाग्यो डर लाग्यो तिमीलाई डरा के हो र होइन होइन मजा आयो है रमाइलो भएर चाहिँ हाँस्थ्यौ नि त हाँस्थ्यौँ एकचोटि हाँस्थ्यौँ हाँस्थ्यो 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 हाँस्थ्यौँ नानी हाँस्थ्यौ गाडीमा यहाँ पनि त्यस्तै त्यहाँ पानी हेर्नु न कस्तो हरियो के सही सही हुन्छ सही भन सही हुन्छ सही बबाल हुन्छ बबाल है सजिलो सजिलो खालको क्या इजी भने इजी नै रोजपिक त ठाडै हो क्या माथि डाँडा लाइक इजी इन अ वे बाटो चाहिँ सम्म खालको रहेछ बबाल होला जस्तो छ है ल गाइज यो चाहिँ ब्लु पुल्स है एकदमै अगाडिदेखि आउन मन लागेको ठाउँ हो यहाँ मान्छेहरू हाम फैलिरहेछ क्या हेर्नु न खोइ हाम फालेको फोटो खिच्नु
त्यस्तो मुनि ढुङ्गा छ गहिरो छ क्या लास्टै गहिरो छ क्या हाम्फल अघि भर्खर एउटाले हाम्फल तिमीले देखेन एउटा सिधै हाम्फल थियो भनेर गएर जम अहिले हाम्फल छ अनि हेरौँला भिडियो सिडियो खिच्नुभएको छ हाम्फालेको के हुन्छ र गुल्टिन हौ गुल्टिन ओ खोइ कसैले हामफाल दिए त यसो हेर्नु हुन्छ अघि भर्खर एकजना हामफाले त तलबाट त खासै अग्लो नदेखि कति धेरै मान्छे क्या कता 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 ल ल ल ल ल ल ल ल सही तिन सही मजाले राफ्टिङ गर्न थाल्यो नि त यसरी हो नि त घाम ताप्ने भनेको गाइस है बिचमा बसेर मस्त देख्दैनौ तिमीलाई बवाल गएर छ है यो पानी त लास्ट गएर छ यहाँबाट हेर्नु सिधै सिधै गएर देखिन्छ क्या यहाँबाट हाम्फाल नै हो नि हाम्फाल नै आएको हो क्या एक्लै भएको भए त डराउँथे मान्छे ऊ हाम्फाल लायो एउटा हाम्फाल लाग्यो अब यसले फेरि भ्याउँदैन क्या हाम्फाल लाग्यो है ओ यो हो नि त छ घन्टा ड्राइभर आउने हो फेरि